आदरणीय दर्शकवृन्द नमस्कार। शुभप्रभात एवं ओम आदि को यो प्रातःकालीन अभिवादन यो कार्यक्रम प्रस्तुत गर्दै म उपस्थित भएको छु राजु अधिकारी। ओम आदि गुरुवाणी कार्यक्रम यो सत्संग परक कार्यक्रम हो, योग साधनालाई प्रेरित गर्ने कार्यक्रम हो र यो बिहानी समयलाई सार्थक बनाउन आविष्कार गरिएको प्रस्तुत गरिएको एउटा कार्यक्रम हो। यो कार्यक्रमका अवधारणाकार हुनुहुन्छ परम पूज्य गुरुदेव महावीर आदित्यज्यू। अहिले हामी उहाँलाई महावीर आदित्य भन्छौँ। केही दिन अगाडि उहाँकै मार्गनिर्देशन बमोजिम उहाँलाई हामी आदित्य योगीनाथ भनी सम्बोधन गर्दै आएका थियौँ। सोभन्दा अघि उहाँलाई हामी बालयोगी आदित्यज्यू भनी सम्बोधन गर्दै थियौँ र सुरुमा 4 वर्षको उमेरमा ज्ञान उद्घाटित भइसकेपछि निकै वर्ष उहाँलाई हामीले बाल ज्ञानी आदित्य भनी सम्बोधन गरौँ। प्रश्न उठ्न सक्छ के कसैको पनि नाम यसरी बदलिरहन सक्छ? वास्तवमा योग साधना तपस्या ध्यानको मार्गमा हर चिज परिवर्तनशील हुन्छ। विशेष गरी योग ध्यान साधना तपस्याको मार्गमा लाग्ने सद्गुरु ऋषि आत्माहरूले त आफूलाई बदलिरहनु भएको हुन्छ समयको माग अनुसार, आवश्यकता अनुसार, तपस्या अनुसार। त्यसैले परम पूज्य गुरुदेवले निरन्तर कठिनभन्दा कठिन तपस्या गर्दै आउनुभएको छ र अहिले पछिल्लो समयको तपस्या चाहिँ उहाँको नवनाथहरू आविष्कार गर्ने एक किसिमको तपस्या थियो, जसको बारेमा हामी आगामी दिनमा उहाँको मार्गदर्शन भएपछि यथार्थ उजागर गर्ने नै छौँ। तत्पश्चात यो पछिल्लो तपस्या साधना पूर्ण गरेपछि उहाँले आफ्नो नाम महावीर आदित्य भनी परिवर्तित गर्नुभएको थियो। वास्तवमा उहाँले लेख्नु पनि भएको छ, म रहस्य रहस्यहरूको पुञ्ज हुँ। एउटा कलिलो उमेरको बालक अवस्थाको व्यक्ति जसले तत्त्वज्ञानको तत्त्व दर्शनका सूत्रहरू दिन सक्छ भने के रहस्य होइन र हो? वास्तवमा ज्ञानका कुराहरू रहस्यबाटै ल्याइन्छ। जसरी तपाईँ हामी दुधलाई मथेर घिउ निकाल्छौँ नि, त्यो दुधको एक एक कणमा घिउ लुकेको हुन्छ, तर दुधैलाई घिउ रूपमा त देखिँदैन नि। त्यसलाई जमाउनुपर्छ, मथ्नुपर्छ, पानीको मात्रा मिलाउनुपर्छ, समयको मात्रा मिलाउनुपर्छ, अनि बल्ल मथेर त्यसलाई सूक्ष्मीकृत सारकृत गरेपछि त्यो घिउ निस्किन्छ। ज्ञान त सर्वत्र छ। त्यो ज्ञानलाई तपाईँ हामी जनसामान्यका लागि उपयोगी हुने शब्दमा भाषामा प्रस्तुत गर्न साधना चाहिन्छ, तपस्या चाहिन्छ र अन्तर्दृष्टि चाहिन्छ, जो कि परम पूज्य महावीर आदित्यज्यूमा छ र हामीलाई हजारौँको सङ्ख्यामा बाणीहरू दिँदै आउनुभएको छ। आज हामीले केही रहस्यले भरिएका, ध्यान र ज्ञानले भरिएका र बडो गहकिला बाणीहरू लिएर आएका छौँ। केही बाणीहरू त विगतमा पनि प्रस्तुत गरिसकिएका छन्, तर ज्ञान र ध्यानका महावाणीहरू कहिले पनि पुराना हुँदैनन्। यी सनातन हुन्, शाश्वत हुन्, कालजयी हुन्, अजर र अमर हुन्। जस्तो कि श्रीमद् भगवद्गीता उपनिषद् कहिले पनि पुरानो हुँदैन। अझ हाम्रो संस्कृति त सा प्रथमा संस्कृति विश्ववारा, कहिले पनि अवैज्ञानिक नहुने, कहिले पनि पुरानो नहुने संस्कृति हो। त परम पूज्य गुरुदेवका यस्तै यस्तै विशेषताले युक्त गुरुवाणी आज हामी ल्याएका छौँ। यो केही लामो भूमिकापछि अब हामी सिधै वाणीमा प्रस्तुत गर्दैछौँ। आउनुहोस् श्रवण गरौँ यो आजको पहिलो गुरुवाणी। ध्यानी शून्य विचारको अवस्थामा जब रहन्छ अनि मात्र भ्रिकुटी माझको चक्षु उग्रिन्छ, जसबाट आत्मा नै परमात्मा स्वरूपमा देख्न सकिन्छ। निरन्तर घुमिरहने चक्र जो स्थिर छ तर परिचालित, जसले जीवनलाई नै कुन मोडमा चलाउने, सत्मार्ग वा अन्यमा भनी फैसला गराउने चक्र, जसले मस्तिष्कका सूक्ष्म कणलाई एकीकृत बनाई शून्यतामा राख्दछ र सदाचार एवं ज्ञानले भरिपूर्ण योग्य आत्मरूपी मानव निर्माण गर्ने चक्र नै ज्ञान चक्र हो। प्रयास जारी राख्नु। दर्शकवृन्द,
हामीले भर्खर जुन आदित्यवाणीलाई प्रस्तुत गर्यौं, एकजना जिज्ञासुले प्रश्न सोध्नु भएको थियो कि यो आज्ञा चक्र भनेको के हो, तेस्रो चक्र भनेको के हो, तेस्रो नेत्र भनेको के हो, अनि ध्यान गर्दै गएपछि कहिले खुल्छ त्यो, कहिले दर्शन हुन्छ त्यसको, आदि जिज्ञासा सहितको प्रश्न थियो। सो प्रश्नलाई सम्बोधन गर्दै परमपूज्य गुरुदेवले दिनुभएको उत्तर थियो हामीले भर्खरै गरेको गुरुवाणी, प्रस्तुत गरेको गुरुवाणी। दर्शकवृन्द, यो गुरुवाणी निकै गहकिलो छ, यसको व्याख्या शब्दशः गर्न अहिले सान्दर्भिक छैन, किनभने यो त अनुभूतिको विषय हो। यति हामीले मनन गरौँ कि आज्ञाचक्र, जसलाई हामी भ्रिकुटी मध्यमा अनुभव गर्न सक्छौँ, अर्थात् यो हाम्रो निधारको टिका लाउने स्थानको ठिक बिचमा, त्यो चक्र जागरणका लागि गर्नुपर्ने प्रयास के हो, त्यो चक्र भनेको के हो भन्ने परिभाषा र व्याख्या प्रस्तुत गुरुवाणीमा छ। दर्शकवृन्द, परमपूज्य गुरुदेव सर्वज्ञ पुरुष हुनुहुन्छ, जीवन जगतका धर्म अध्यात्मका साधना तपस्याका कुनै पनि विषयमा, कुनै पनि सन्दर्भमा, कुनै पनि क्षेत्रसँग सम्बद्ध रहेर प्रश्न राख्न सकिन्छ, उहाँले सटिक उत्तर दिने गर्नुहुन्छ। यहाँ नर भनी भन्नै पर्ने हुन्छ कि यो धरतीमा, यो विश्वमा, मानव जगतमा सम्बन्धित सबैजसो क्षेत्रमा परमपूज्य गुरुदेव आदित्य महावीरज्यूले कलम चलाउनु भएको छ। आज चाहिँ हामीले उहाँका चलेका कलमहरूमध्ये केही रहस्यात्मक, केही आध्यात्मिक रहस्यलाई उजागर गर्ने गुरुवाणी प्रस्तुत गर्दैछौँ। आउनुहोस् अर्को एउटा यस्तै रहस्य र आध्यात्मिक आश्चर्यले भरिएको गुरुवाणी हामी श्रवण गरौँ। प्राणको बाणलाई उल्टो तर्फ फर्काइदिने तयारीमा लाग्दैछु, वास्तवमा मिति आएपछि जानै पर्छ। दर्शकवृन्द, यो दुई वाक्यको गुरुवाणी हो, तर रहस्य, अर्थ, गहिराई, व्यापकता अनन्त छ। प्राणको बाणलाई फर्काइदिने, यसलाई हामी कसरी अर्थ लगाउने? वास्तवमा भन्न खोजिएको हो कि प्राण जान आँटेको अवस्था छ भने त्यसलाई पनि रोक्ने तयारी पो हो कि? तपाईँ हामी आफ्नो आफ्नो सामर्थ्य र मनोगत अन्तर्भाव अनुसार यसको अर्थ खोजौँ, किनकि आजको यो श्रृङ्खला नै केही रहस्यले भरिएका गुरुवाणीहरू प्रस्तुत गर्ने सेरोफेरोमा केन्द्रित छ। आउनुहोस् यस्तै रहस्यले ढोका खोलेको, रहस्यले पर्दा उगारेको अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। सधैँ मृत्युसँग खेल्न मलाई डर छैन। दर्शकवृन्द, के यो रहस्य त के महारहस्यले भरिएको गुरुवाणी होइन र? एउटा भर्खर कलिलो वयमा रहेको एक, कहिले विद्यालय नटेकेको एक, हाम्रै नेपाल भूमिमा जन्मिनु भएको एक सामान्य बालक, यसै गरी त चिन्छौँ हामी, उहाँ लेख्दै हुनुहुन्छ कि सधैँ मृत्युसँग खेल्न मलाई डर छैन। यो या त कुनै सिद्ध पुरुषले, परमहंसले, आध्यात्मिक शिखरमा पुगेको व्यक्तिले, जसले चाहिँ अणिमा महिमाको, जसले अष्टसिद्धि नवनिधिबारे साक्षात्कार गरेको छ, उसले मात्रै लेख्न सक्ने यो वाणी हो। तसर्थ यी रहस्यका वाणीहरू कहिलेकाहीँ तपाईँ हामी सुन्नुपर्छ, यसमा मनन गर्नुपर्छ र वाणीहरूको रहस्यभित्र पसेर त्यसको सार समात्ने कोसिस गर्नुपर्छ। त्यसैले आज हामीले यो श्रृङ्खलामा त्यस्तै गुरुवाणीहरू समाविष्ट गर्दै गइरहेका छौँ। दर्शकवृन्द, अर्को एउटा गुरुवाणी आउनुहोस् हामी श्रवण गरौँ, यो पनि निकै रहस्यात्मक छ। ध्यानमा जानुभन्दा त्यसबाट फर्किनु चुनौतीपूर्ण छ। एक, फर्कनै मन नलागेको अवस्था, अर्को, फर्कनै नसक्ने अवस्थाबाट आफूलाई फर्काउन सक्नु हो। साधक फर्कन मन गर्दैनन् र त्यहीँबाट मोक्ष मार्गतिर जान्छन्। मलाई समाधि ध्यानबाट फिर्न मन लाग्दैन। भर्खरै वाचन गरिएको गुरुवाणी पनि अति नै रहस्यले भरिएको छ। समाधि, मोक्ष, ध्यानबाट
पुनरागमन गर्ने प्रयत्न आदि विषयहरू अनुभवगम्य विषय हुन्। हाम्रो ज्ञानवर्धन क्षमतालाई बढाउन यस्ता विषयवस्तुले निकै नै सहयोग गर्छन्। पतञ्जली योग सूत्र उठाउनु भयो भने पनि धेरैजसो सूत्रहरू त बुझिन्छ, तर कतिपय सूत्रहरू रहस्यले भरिएका छन्। उपनिषद्का सूत्रहरू सिधा पढ्दा सरल जस्ता लाग्छन्, तर गहन रहस्यहरूले भरिएका छन्। यो रहस्य रहस्यको मानव चोलामा कहिलेकाहीँ हामी रहस्यभित्र पसेर रहस्यको खोजी गर्न आवश्यक छ। त्यसैले परमपूज्य गुरुदेवका रहस्यले भरिएका गुरुवाणीहरू आज हामीले लिएर आएका छौँ। आउनुहोस् यस्तै अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। सबै पत्थर तुल्य छन्, पत्थरमा आत्मा भर्नु छ, हरपल समाधिमा चितामा जल्न चाहन्छु, आफू मेटिएर भए नि अध्यात्ममय शान्ति रूपी परिवर्तन गर्ने प्रण गर्दै गर्दै ओमको ध्वनिले बिउजिए। भर्खर हामीले श्रवण गरेको गुरुवाणी परमपूज्य गुरुदेवले एउटा निकै लामो ध्यान साधनाको अनुष्ठान सकेर सफलतापूर्वक समापन गरेर फर्कनु भएपछि प्रदान गर्नुभएको गुरुवाणीको अंश हो। यो पनि रहस्यले भरिएको छ। पटक पटक पढ्नुपर्ने हुन्छ, पटक पटक सुन्नुपर्ने हुन्छ, बारम्बार मनन गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीलाई यसको अर्थ बोध हुन जान्छ। र कतिपय कुरा यही धरतीका जस्ता लाग्छन्, कतिपय कुरा सूक्ष्म जगतका जस्ता लाग्छन्। दर्शकवृन्द, अध्यात्म विज्ञानको विशेषता नै यही हो। तपाईँ हामी देखिने संसारमा भन्दा बढी नदेखिने संसारमा चियाउँछौँ, प्रवेश गर्छौँ र रमाउँछौँ। ध्यान के हो? नदेखिने संसारको यात्रा त हो। एकाग्रता के हो? प्रत्याहार के हो? धारणा के हो? समाधि के हो? अनि समाधिमा पनि सविचार समाधि, निर्विचार समाधि, सवितर्क समाधि, निर्वितर्क समाधि, निर्वीज समाधि, सवीज समाधि, अनि हुँदाहुँदा धेरै माथि कैवल्य अवस्था आदि शब्दहरू, यी सबै मनोभावनात्मक छन्, चेतनात्मक छन्, स्थूल जगतमा छैनन्, देखिने भौतिक संसारमा छैनन्। यो त अनुभव गरिने, आँखा बन्द गरेर चेतनालाई भित्र अन्तर्मुखी बनाएर अनुभव गर्ने कुराहरू हुन्। त्यसैले रहस्यका यस्ता, चेतनाका रहस्यका यस्ता सूत्रहरू बुझ्न तपाईँ हामी पनि कहिलेकाहीँ अन्तर्ध्यान हुनुपर्छ, ध्यानमग्न हुनुपर्छ। आजको यी रहस्यहरूले मयहरूले रहस्य रहस्यले भरिएको गुरुवाणी यहाँ प्रस्तुत गर्नुको कारण पनि यही हो कि तपाईँ हामीलाई ध्यानमा, सूक्ष्म जगतमा, सूक्ष्म चेतनामा प्रवेश गर्ने तत्परता आओस्, स्फुरणा आओस्, प्रेरणा आओस् भनेर। यस्ता रहस्य रहस्यका गुरुवाणी दिनुहुने हाम्रा परमपूज्य आदित्य महावीरज्यूलाई हामी नमन गर्छौँ, अभिनन्दन गर्छौँ। यो रहस्यात्मक ज्ञान सूत्रलाई मनन गर्दै आजको कार्यक्रमको अन्तिम अन्तिममा हामी आइपुगेका छौँ। आउनुहोस्, परमपूज्य गुरुदेवद्वारा प्रदान गरिएका विभिन्न साधना पद्धतिहरूमा साधना गर्दै आउनुभएका एकजना साधकको अनुभव अब हामी जोड्नेछौँ, श्रवण गरौँ एक ओम आदि साधना पद्धतिका साधकको यो अनुभव। नमस्ते, ओम आदि। म विष्णु प्रसाद तिमल सिन्हा, यहाँको स्थानीय, यहीँ गौरीघाट चोकैमा हो। ओम आदि गुरुदेवको विषयमा भन्नुपर्दा, यहाँ पहिला खुइलो डाँडो थियो, उहाँले नै यो ठाउँलाई रोजेर आज यो तीर्थस्थल बनेको छ। अनि गुरुदेवको बारेमा मैले युट्युबमा हेरेका थिएँ, प्रधानमन्त्रीका बुवाको नाम, आमाको नाम, मामाको नाम, ककसको नाम मिलाउनु भयो अरे भन्ने कुरा हेरेँ। अनि त्यसपछि साँच्चै के रहेछ भनेर हाम्रो भूतपूर्व वडाध्यक्ष गोपाल प्रसाद पण्डित र म यहाँ आयौँ। अनि गोपाल पण्डित र मैले यहीँ अगाडि सामुदायिक भवन छ, त्यहाँ हामीले केही कुरा टिक्का टिप्पणी गरेका थियौँ गुरुदेवको बारेमा। उहाँ चाहिँ अब शारीरिक हिसाबले पनि अलिकति अस्वस्थ, अनि दिमाग चाहिँ चला कसरी हुन्छ त, यो विश्वमा यस्ता मान्छे त अरू पनि छन्, म पनि अलिकति धार्मिक विश्वास राख्ने भएको हुनाले यो चाहिँ हुन सक्छ होला दाइ भने, अनि उहाँले होइन यो हुँदै होइन भन्नुभयो। अनि हामी दुवैजना यहाँ आयौँ, आएर अनि हामीले गुरुदेवलाई दर्शन गऱ्यौँ। दर्शन हामी आउने बित्तिकै उहाँ हाँस्नुभयो। त्यसपछि हामीले त्यहाँ जे कुरा गरेका थियौँ नि सामुदायिक भवन अगाडि, यहाँ सुनिँदैन 100 मिटर अगाडि, त्यो कुरा उहाँले यहाँ लेखेर देखाउनु भयो, अनि हामी चकित पऱ्यौँ।
अनि दैविक शक्ति रहेछ किनभने हामीले 100 मिटर टाढा नसुनिने ठाउँमा केही कुरा काटेका थियौँ त्यो कुरा उहाँले यहाँ लेखेर देखाउनु भयो त्यो भएर हामीलाई चाहिँ साँच्चै साक्षात्कार भगवान् हुनुहुँदो रहेछ भन्ने लाग्यो त्यहाँबाट मैले अलिकति विश्वास लागेको योभन्दा पहिला चाहिँ अब यस्ता विश्वमा धेरै मान्छेहरू हुन्छन् अलिकति दिमागमा त्यो भनौँ न दैविक शक्ति भएका मान्छेहरू अरू पनि हुन्छन् धेरै देशमा छन् इन्डियामा छन् अरू अरू पाकिस्तानमा छन् अनि कसैको आँखाबाट चाहिँ नुन झर्ने पानी झर्ने यस्तो यस्तो मैले देखाएको थिएँ युट्युबमा तर हामीले जब त्यहाँ त्यो कुरा गऱ्यौँ यहाँ आएर हामीलाई लेखेर देखाउँदा अनि हामीलाई चाहिँ हामी छक्कै पऱ्यौँ एक हिसाबले अनि त्यो कन्टेन्ट कसरी हामीले कुरा गरेको उहाँले थाहा पाउनु भयो र कसरी लेखेर देखाउनु भयो भन्ने कुरामा हामी दुवैजना छक्क पऱ्यौँ अनि त्यहाँबाट चाहिँ हामी गुरुदेवप्रति हाम्रो विश्वास अलिक बढेको हो अनि कुरा रह्यो अगाडि सामान्य अहिले त्रिगजुर शिवालय गाईको बिचमा तिनवटा गजुरमाथि र बिचमा शिवको मूर्ति जुन अहिले हाम्रो चारवटा वेदमा काहीँ पनि छैन यो एकदम नयाँ अनि उहाँले नै डिजाइन गर्नुभएको अनि यो मूर्ति त्रिगजुर शिवालय अनि यो गाई ए साँडे भनौँ न साँडे उहाँले नै त्यो डिजाइन गरेर इन्जिनियरलाई भनेर अलिकति मिलेन भने पनि त्यो बनाउने अवस्थामा पनि दुई तिन पटक चाहिँ भत्काएर फेरि बनायो किन भन्दा यहाँ एक इन्च मिलेन भनेर यताउता एक इन्च पनि उहाँलाई थाहा हुने लहर देखाएपछि यहाँ मिलेन भनेर उहाँलाई थाहा हुने लहर देखाएपछि यो यता सारो उता सारो भनेर उहाँले लेखेर देखाएर यसरी चाहिँ त्यसको डिजाइन भएको थियो होइन अनि धेरै कुराहरू छन् अनि त्यस्तै मोक्षधाम अहिले पनौतीमा बन्दै गरेको छ त्यहाँ पनि हामी घुम्न गयौँ त्यहाँ पनि अनौठो किसिमको चाहिँ बनाइएको छ जो चाहिँ चार वेदमा हाम्रो चारवटा वेदमध्येमा काहीँ पनि उल्लेख छैन ती कुराहरू अलिकति नयाँ अनौठा किसिमका छन् अनि उहाँको दैविक शक्तिलाई चाहिँ हामीले मान्नै पर्छ किनभने हामीले जहाँ जे कुरा गऱ्यौँ उहाँले थाहा पाउनु हुँदो रहेछ र त्यो कुराहरू हामीलाई लेखेर देखाउनु हुँदो रहेछ अनि हामीलाई देख्ने बित्तिकै उहाँ हाँस्नुहुन्छ अनि हामी पनि हाँस्यौँ जब दुई गुरुदेव र हाम्रो कनेक्टमा जुन हामी हाँसो एउटा दुवैजनाको हाँसो संयोग मिल्यो भने चाहिँ केही फल प्राप्त पनि हुने रहेछ यो कुरा चाहिँ अरू एक दुईजनाले पनि भन्नुभयो र साथै यसमा चाहिँ मलाई पनि विश्वास लागेको हुनाले गुरुदेवप्रति हामी श्रद्धा आस्था राख्छौँ र साँच्चै भगवान् हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ हामीलाई ज्ञान भयो दर्शकवृन्द यिनै सामग्रीहरूका साथ हामी आजको कार्यक्रमबाट ओझेल हुन लागेका छौँ यी रहस्यहरूले भरिएका रहस्यमय गुरुवाणीहरू केवल आदान प्रदानका लागि होइनन् योभित्र प्रवेश गरेर ज्ञान रस प्राप्त गर्नका लागि हुन् त्यसैले ज्ञानमा डुबौँ रहस्यमा डुबौँ र रहस्यबाट ज्ञानका रसलाई खोजौँ भन्ने अपिल गर्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ नमस्कार ओम आदि It's an AP1 presentation.